हे गाउँ छ भन्दा ब्याक विथ द न्यू भिडियो। अनि आज चाहिँ हैन मसँग एउटा चाहिँ के रहेको छ भन्देखि नयाँ कन्टेन्ट रहेको छ। आज चाहिँ मैले चाहिँ यहाँहरु देख्न सक्नुहुन्छ Redmi Note 10 हैन, Redmi Note 10 को चाहिँ रिभ्यु र अनबक्सिङ लिएर आएको छु। र यो चाहिँ भनेको मलाई अहिले नेपाली मार्केटमा भनेको तपाईको 25000 अन्डरमा परेको छ हैन। अनि यसमा चाहिँ तपाईको अरु पनि आउँछ। यो भनेको चाहिँ 6GB RAM र 128GB स्टोरेज रहेको छ हैन। सो बाँकी कुरा अहिले म यहाँहरुलाई जानकारी दिन्छु र अहिलेको लागि भने अनबक्सिङ तर्फ लागौं। ल गाइज हैन, फोन चाहिँ यहाँले देख्न सक्नुहुन्छ एकदमै राम्रो कभरमा आएको छ। इन्डियाज नम्बर 1 स्मार्टफोन ब्रान्ड लेखेको छ हैन। अनि तपाईलाई Redmi Note 10 मेड इन इन्डिया हैन, स्याडो ब्ल्याक कालो कलरको रहेको छ। अनि 6GB RAM र इन्टरनल स्टोरेज चाहिँ 128 रहेको छ। सो लेट्स ओपन। र यसमाथि केही पनि छैन हैन, यहाँनेर देख्न सक्नुहुन्छ प्लास्टिक कभरमा फोन छ। ओ माय गॉड, दुईटा प्लास्टिकमा प्याक गरेको रहेछ। र फोन यहाँनेर देख्न सक्नुहुन्छ हैन, अलिकति स्क्रैच लाग्दो रहेछ। चारवटा क्यामेरा, एउटा फ्ल्याश। सो अहिले फोनलाई छोड्दियौ, अरु साथमा के आएछ त्यो हेरौं। एउटा ब्याक कभर पनि दिएको रहेछ हैन। तपाईको युजर म्यानुअल, अनि यसमाथि तपाईको डाटा केबल सी टाइपको रहेछ हैन। यो चाहिँ चार्जर चाहिँ, अनि तपाईको चार्जर रहेको छ। चार्जर आई थिंक राम्रै छ हैन। हङकङ बाई भनेको कति रहेछ चार्जरमा पावर एडेप्टर 33 वाटको रहेछ हैन चार्जर। र अरु केही पनि आएको छैन, यहाँ देख्न सक्नुहुन्छ यति नै आएको छ अहिलेलाई भने। सो यसलाई साइडमा राखौं। र गाइज हैन, फोन चाहिँ यहाँहरु देख्न सक्नुहुन्छ एकदमै राम्रो छ हैन। फोनको लुक्स चाहिँ यो चाहिँ प्लास्टिकै बडी रहेको छ, मेटल बडी छैन। यु क्यान सी। लेट्स टर्न अन। Redmi powered by Android. सो यसको चाहिँ हैन कभर एक्स्ट्रा किन्नु पर्ने छैन। यसमा जे होस् एउटा भनेको ती राम्रो रहेछ फाइदा हैन। कभर यही नै राखेको छ, टक्कसँगले लगाइदिने। र तपाईको हैन यसमा आई थिंक अलिकति स्क्रैच चाहिँ हैन, यसमा अलिकति जस स्क्रैच चाहिँ बडी नै लाग्ने जस्तो रहेछ, बडी नै लाग्दो रहेछ हैन। यहाँ देख्न सक्नुहुन्छ, त्यही भएर कभरको सेफ्टी दियो भने चाहिँ केही हुँदैन, नत्र स्क्रैच चाहिँ अलिकति राम्रो रहेछ। यसरी लाग्ने रहेछ। र फोन चाहिँ एकदमै राम्रो छ हैन, हेर्दाखेरि पनि हैन, लुक्सहरु सबै कुरो एकदमै राम्रो छ। सो अब यो फोनको बारेमा चाहिँ हैन के छ कस्तो छ भन्ने कुरो म बताउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ हैन, फोन चाहिँ अन भइसकेको छ र एकदमै अहिले त जस फास्ट चलिरहेछ हैन। अनि क्यामेरा चाहिँ हामी हेरौं क्यामेरा कस्तो रहेछ हैन। क्यामेरा चाहिँ हैन 48GB रहेको छ। 48 मेगापिक्सलको क्यामेरा रहेको छ। क्यामेरा त एकदमै राम्रो छ हैन। फोनको बारेमा कुरा गर्नुपर्दा चाहिँ 6.43 इन्चको सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ। त्यस्तै गरी फोनको डिजाइन चाहिँ हैन एकदमै राम्रो रहेको छ। डिजाइनमाथि कुनै कम्प्लेन्स गर्न मिल्दैन हामीले। त्यस्तै गरी यहाँहरुले क्यामेरा चाहिँ पाउनुहुन्छ हैन, 48 मेगापिक्सलको क्यामेरा रहेको छ। भने फिंगरप्रिन्ट चाहिँ यहाँको पावर बटनमा साइडमै हुन्छ। र स्न्यापड्रागन 678 पाउनुहुनेछ।
त्यस्तै गरी 48 मेगापिक्सलको सोनीको क्यामेरा पाउनुहुन्छ भने हैन यसको फ्ल्यास अगाडिको जुन सेल्फी क्यामेरा तिर रहेको छ 13 मेगापिक्सलको 500 mAh हाई क्यापेसिटी ब्याट्री पनि पाउनुहुन्छ। साथमा यहाँहरूले 33W वाटको फास्ट चार्जिङ हुनेछ र तपाईको हैन 4K को भिडियो हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिनेछ किनभने एकदमै राम्रो रहेको छ डिस्प्ले पनि। र समग्रमा भन्नुपर्दा चाहिँ हैन फोन चाहिँ एकदमै राम्रो छ हैन गेमिङको लागि पनि फोन राम्रो छ। क्यामेराको लागि 6GB RAM भएपछि अब त्यस्तो फास्ट नभए पनि जस गेमिङ एकदम राम्रै हुनेछ। हातमा राखेर चलाउँदा पनि एकदमै आरामदायी फिल हुनेछ हैन। त्यस्तै गरी गेम खेल्नको लागि पनि एकदमै कम्फर्ट फोन रहेको छ यो भने हैन। त्यस्तो गरम पनि छैन हैन एकदमै कम्फर्टेबल फिल हुनेछ। र यसबाट त्यो फोटो भिडियो पनि हैन 48 मेगापिक्सल भएको हुनाले एकदमै राम्रो आउँछ। र गाइज आजको लागि भने यति नै हैन। यहाँहरुलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। यस्तै विभिन्न तरिकाका रिभ्यू अनबक्सिङहरु एक्सपेरिमेन्टहरु लिएर म बेला बेलामा आउने गर्दछु र साथमा रहेको बेल आइकन दबाएर नयाँ आउने भिडियो पनि मिस नगर्नु होला भन्दै आजको लागि भने यति नै। फेरि अर्को भिडियो लिएर चाँडै नै आउने छु। सी यू गाइज टेक केयर।